दर्शकबिन नमस्कार, म रमेश भण्डारी तपाईँहरूमा आज यस्तो समाचार सार्वजनिक गर्दैछु। यति बेला म मोरङको उर्लाबारी नगरपालिका वडा नम्बर 4 छु। सबैभन्दा पहिला यो घटनाको सुरुवात म सुरुबाटै गर्न चाहन्छु। साउन 32 गते शर्मिला बोहरा, उहाँको उमेर वर्ष 41 हुनुहुन्छ, उहाँको घर यही नै हो। उहाँ साउनको 32 गते यो घरबाट माइत जान्छु भनेर निक्लिनुभयो। यहाँबाट निक्लिएर जानुभयो माइत, यहाँबाट केमा जानुभयो भन्ने कुरा यो अन्यलमै छ, यो प्रहरीको अनुसन्धानपछि पक्कै पनि खुल्ला। उहाँ माइत पुगेर फर्किने क्रममा काने पोखरीमा यसै नगरपालिका वडा नम्बर 4 बस्ने खेम कार्की, उहाँ क्याम्पस प्रमुख पनि हुनुहुन्छ, क्याम्पस चिफ हुनुहुन्छ। उहाँसँग काने पोखरीबाट उहाँले जुन खालको बयान दिनुभएको छ खेम कार्कीज्यूले, उहाँ उताबाट फर्किँदै गर्दाखेरि शर्मिला बोहरालाई मैले काने पोखरीमा उहाँ चाहिँ रिङ्गटा लागेर बसबाट आउँदै गरेको र रिङ्गटा लागेर उहाँ चाहिँ काने पोखरीमा उत्रेको र त्यस्तो अवस्थामा मैले भेटिसकेपछि चाहिँ म एउटा छिमेकीको नाताले एउटै वडा भएको कारणले अथवा चाहिँ चिन्जानको हैसियतले मैले चाहिँ उहाँलाई लिफ्ट दिएर ल्याउने क्रममा चाहिँ शर्मिला बोहरा बाइकबाट रिङ्गटा लाएर उहाँ दुर्घटनामा पर्नुभयो अथवा चाहिँ लड्नुभयो भनेर उहाँले प्रहरीले अभियोग दिनुभएको छ। र घटना भयो र कहीँ कतै कसैलाई पनि थाहा छैन। शर्मिलाको माइती पक्षको एकजना दाइलाई थाहा रहेछ र यता घरपट्टि कहीँ कतै कसैलाई पनि थाहा थिएन। एकजना 21 जो मृतक, उहाँको मृत्यु भइसक्यो अहिले, शर्मिला बोहराको छोरा 21 सुदीपलाई खेम कार्की सरले दुर्घटना भयो भनेर जानकारी दिइसकेपछि यसै क्याम्पसका एकजना कर्मचारीलाई यहाँ घरसम्म बिमा कार्ड लिएर आउनु भनी सुरुमा मङ्गलबारे उपचार केन्द्रमा लगियो। त्यसपछि उहाँलाई रेफर गरेर अर्कै उपचार केन्द्र लगियो। त्यसपछि बिचमा के भयो कहीँ कतै कसैलाई केही थाहा छैन, किनभने खेम कार्कीले कहीँ कतै कसैलाई पनि जानकारी दिएनन् अथवा चाहिँ दिनु भएन। यो घटनाक्रम बिचमा के भयो, यो घटना घटेको तिन दिनमा उहाँको मृत्यु भयो। शर्मिला बोहराको अहिले पोस्टमार्टम पश्चात उहाँको मृतक शरीरलाई घरमा ल्याउने प्रयास गरिएको छ। यति बेला मृतकको आफन्तहरू शोकमा हुनुहुन्छ, उहाँहरू उपचार केन्द्रमै हुनुहुन्छ, भावेल अवस्थामा हुनुहुन्छ। आजभन्दा 20 अगाडि शर्मिला बोहराको श्रीमानको अत्यन्तै दुःखद निधन भयो र 20 आज शर्मिला बोहराको निधन भएको छ। ती सुदीप बोहरा एक्लो भएका छन्। यो घटनाको निष्पक्ष रूपमा छानबिन हुनुपर्छ। यो घटनामा केही न केही ट्विस्ट छ, यो पक्कै पनि अनुसन्धानपछि खुल्ला। तर यतिखेर हामी यो पीडित परिवारको घरमा आएछौँ, यहाँ स्थानीयहरू हुनुहुन्छ, साथै आफन्तहरू केही हदसम्म यहाँ वरिपरि नै हुनुहुन्छ र अरू चाहिँ उपचार केन्द्रमा हुनुहुन्छ। यो घटनालाई लिएर सत्य तथ्य यहाँहरूलाई जानकारी दिने प्रयास गर्छौँ। तपाईँको नाम भनिदिनु त, नमस्कार है यहाँहरू सबैजनालाई। नाम भनिदिनु त हजुरको। शुक्रबार शर्मिला बोहरा केमा जानुभयो तपाईँले, देख्नुभयो? यहाँबाट चाहिँ बाइकमा माथिल्लो घरको भाइले माथि पुर्याइदियो, म बसमा जान्छु भन्थिन् भनेर चाहिँ भाइले भन्दै थियो माइत हिँड्ने कि। अब जाँदा केमा गयो त्यो थाहा भएन। अब आउँदा चाहिँ अब बाइकमा आकिरहेछन् भन्ने कुरो अब प्रष्ट भयो र एक्सिडेन्ट भयो। अब एक्सिडेन्ट जब भयो, जब छोरालाई मात्रै थाहा भयो कि अरू यहाँ काका बडाउ बा हजुरबाहरूलाई कसैलाई पनि, ससुरा सासूलाई कसैलाई पनि थाहा भएन। अनि छोरालाई के भनियो भने, यहाँ बाबु तुरन्त त्यो बिमा कार्ड लिएर आइज, माङ्लाबारीको हस्पिटलको गेट अगाडि आमा लडिराखेको अवस्थामा म माङ्लाबारी केही काम परेको हुँदा माङ्लाबारी आएको थिएँ र भेटेर मैले भित्र हस्पिटलमा दबाई गर्दैछु, तुरन्त आइज भनेर त्यसको 5-10 मिनटमा उहाँकै क्याम्पसको एकजना क्याम्पसकै आफ्नै साथ मान्छेलाई, स्टाफलाई पठाएर बाइकमा लिएर गइयो। त्यहाँबाट गइयो, त्यो कहाँ लगे के गरे भन्ने कुरो थाहा भएन। यहाँ सुदीपलाई लिन आएको तपाईँहरू देख्नुभयो? यहाँ हाम्रो भाइहरूले 2-3 भाइ सँगै एकै ठाउँ बसेका 3 भाइ, फोन आउँदा पनि सँगै, लगेको पनि सँगै, साथीसँग बिदा मागेर गएको पनि सबैले देखेँ होइन।
उनीहरू तिनजनाले दुईजनाले देखेका छन्। अनि अब सुदीपको भनाइ अब हिजोबाट के भयो तपाईँको भने मलाई तँलाई पढ्ने खर्च सबै म दिन्छु। कसले भने? त्यो ख्याम कार्कीले, ख्याम कार्कीले तँलाई पढ्ने खर्च सबै म दिन्छु, तेरा घरतिर बाबुआमाले फोन गरे पनि सबै राम्रो छ, ठिकै छ, आउनु पर्दैन भने उसको भाइ काका छोराले पनि म आउँछु भन्दाखेरि तँ आउनु पर्दैन नानी, म एक्लै यहाँ छु, मामालीहरूतिर छन्, अब त कोही साथी गाउँको घरतिरको नल्याउनु पनि तँलाई पढ्ने खर्चदेखि लिएर यहाँ हस्पिटलमा सबै दबाई गर्छु भनेर हिजोदेखि बेलुकादेखि रोइरहेको अवस्था उहाँ जाने साथीहरूले बताइरहेका छन्। अनि सुदीपले भने, सुदीपले भनेको सुदीपलाई ख्याम सरले, ख्याम सरले, ख्याम सरले चाहिँ यो कसैलाई पनि नभन्नु, आफन्तहरूलाई पढाउने अनि हस्पिटलमा सारा खर्च लागेको सबै म गर्छु भनेर भने, मैले गल्ती गरेँ, मैले यो नगर्नुपर्छ, झुट नबोल्नुपर्छ भनेर रोइरहेको चाहिँ अवस्था छ हिजोदेखि बेलुका। सुदीपले चाहिँ झुट बोल्या होइन, झुट बोल्न लगाइयो, झुट बोल्न लगाइयो र त्यही झुट बोलेको पछुत भयो उसलाई। जब आमा मरिन् मैले साँचो बोलेको थियो भने त मेरो आमालाई अन्त लान्थे, उपचार हुन्थ्यो, बाँच्थिन् कि भन्ने उसको भनाइ त्यस्तो भइरहेको छ क्या साथीहरूले। घटना घट्यो होइन, साँच्चीकै ख्याम कार्की ज्यूले होइन, अब लिफ्टै दिएको भए तापनि कम्तीमा दुर्घटना भइसकेपछि होइन आफन्तजनालाई भन्नुपर्छ, राम्रो ट्रिटमेन्ट हुन्थ्यो होला, आफन्तलाई खबर गर्नु पर्थ्यो। अब माइती पक्षको एकजनालाई भनेको, माइती पक्षलाई पक्षको एकजनालाई भनेको, अनि यता चाहिँ सुदीपलाई मात्रै, जो मृतकको छोरा हुनुहुन्छ उहाँलाई पनि भनेर कहीँ कतै कसैलाई नभन्नु, धाकछुप गरौँ, यो चाहिँ भनेर उहाँले भन्नुभएको भन्ने कुरा छ। हिजोबाट उसले त्यही कुरो बकिरहेको छ, सुदीपले भनिरहेको छ। अब सबैभन्दा प्रत्यक्ष अब आउन जान्ने मान्छे, अब डरले भन्नुभयो होइन, डरले किन भन्छ र के भनौँ कसो भनौँ होइन, विवाहै छ मान्छे छोरा भन्ने होसमा पनि थिएन, त्यो अहिले हामीले यो उसमा नगरे पनि हुन्छ, नबोले नि हुन्छ, हाम्रो कुरा साँचो हुन नि सक्छ, नहुन नि सक्छ। जब त्यो उहाँले त भन्नुभएको छ, उहाँले भन्नुभएको छ, ख्याम कार्कीले के भन्नुभएको छ भने उहाँले चाहिँ बयान दिनुभएको छ, म चाहिँ म पनि आउँदै थिएँ, उहाँ चाहिँ काने पोखरीमा रिङ्गटा लगाएर बसिरहनु भएको थियो, बसबाट ओर्लिनु भयो अथवा केहीबाट ओर्लिनु भयो, अनि त्यसपछि अब चिने जानेको छिमेकी भयो नाताले मैले उहाँलाई लिफ्ट दिएको हो, उहाँ अनि पछि लड्नु भयो भन्नुभएको छ, तर लडेको कुरा उहाँले होइन, ठिक छ, उहाँले लु लिफ्टै दिनुभयो अरे होइन, लु सहयोग गर्नुभयो, सहयोग गर्ने नै हो होइन, तर कम्तीमा जानकारी दिनु पर्दैन, दिनुपर्ने चाहिँ हो, गलत त त्यहाँ भयो त, गल्ती त्यहाँ भयो, दिनुपर्छ त्यो जानकारी नदिनुको कारण चाहिँ अब उहाँले सोध्नु पर्यो। अब निकै साह्रो लड्नु भयो, मैले यस्तो अवस्था भेटेको जस्तो कि बेलबारी गकी मान्छे हुन्, माइत यिनको भाउजू दिदी को छ होइन, बेलबारी जाँदा अब त्यो बसमा बिराई हुँदाखेरि बसमा उत्रेर त्यहाँ पक्कै नै बसिनन् होला एउटा कुरो होइन। अब अर्को कुरो, उहाँले एक्सिडेन्ट भयो, एक्सिडेन्ट जानेर गर्ने कुरो पनि होइन र अब अचानक भयो भने उनले यहाँ बाहरूलाई, हजुरबालाई, काका बढाउ बिस गर्छन् बोराहरू, उनले कसैलाई पनि अब नगरेको चाहिँ अब काने पोखरीबाट मङ्गलबारे उपचार केन्द्र ल्याउँदै गर्दाखेरि धेर टाढो त होइन, कम्तीमा एकपल्ट यस्तो भयो है भनिदिएको भए, किनकि तपाईँ जो पीडित हुनुहुन्छ उहाँहरूलाई सन्तुष्ट हुन्थ्यो, सन्तोष हुन्थ्यो, काहीँ लगेर केही आफूले गर्दाखेरि बाँच्थ्यो कि भन्ने आशा हुन्थ्यो। हो त्यही मात्रै हो, यहाँ हाम्रो भनाइ अब गाउँको सबै त्यही छ भनाइ होइन, दाजुभाइहरूको सबै त्यही छ भने, जस्तो ख्याम सर जो हुनुहुन्छ उहाँ होइन, अहिले त प्रहरले उहाँलाई नियन्त्रणमा लिइरहेको अवस्था छ, अनुसन्धान पक्कै पनि छानबिन हुन्छ होला, त्यो घटनाको वास्तविकता यति अहिले भन्न सकिँदैन, उहाँ के यतातिर पनि कहिले काहीँ आइरहने, अब सर आइरहने त्यस्तो हुन्थ्यो, नाता गोता थियो, कहिले काहीँ आउनुहुन्थ्यो, त्यो धेरै चाहिँ आउने होइन, कहिले काहीँ आउनुहुन्छ, अब यहाँ आफ्नै सबै छन् नि त मान्छेहरू, इष्टमित्रहरू, साथीहरू, काम पर्यो भने आवश्यक हुन्छ, कहिले काहीँ आउनुहुन्छ। अनि जस्तो सुदीपले भनेअनुसार चाहिँ मलाई ख्याम सर धम्की पनि दिनुभएको छ भन्ने, धम्की एउटा दबाब जस्तो, तँलाई अब नभने भाइ यो कुरो बन्दै नगर्नु, उहाँबाट फोन गऱ्यो भने ठिक हुँदैछ, राम्रो हुँदैछ भन्नु, तँलाई यहाँ लाग्ने हस्पिटलको दबाई खर्च सबै, तेरो पढ्ने खर्च सबै दिन्छु भनेर मलाई यसरी भने, अब मैले जे भने त्यही गरेँ, तर मेरो अब जब आमा अन्तिम अवस्था भयो, उसले पछुत मानेर रोएर अनि बाहिर चाहिँ अब सबै आफ्नो मान्छे गए, काका बडाउ गए, सबै गए, गाउँका गए होइन, अनि त्यतिखेर चाहिँ अनि उसले अलि भनिरहेको छ अहिले, अहिलेसम्म सुदीपले त्यो त गलत मैले गरेको छु, गल्ती गरेँ मैले, आमा गुमाएँ भन्ने उसले अब त्यही भनिरहेको छ कि,
मैले काका बडाबुलाई भनेको थिएँ भने कहीँ लान्थे दबाई गर्थे कि बाँच्थेन कि भन्ने उसको भनाइ काकाहरू कसैलाई पनि खबर भएन सुदीप यता त सुदीपलाई मात्रै थाहा भयो सुदीपलाई मात्रै थाहा भयो हिजो बेलुका चाहिँ उसले मम्मीको अन्तिम स्टेज भइसकेपछि अनि त्यो कुरा के भएको कुरा सबै भन्न थालो त्यतिखेर चाहिँ खेमसर कहाँ हुँदो रहेछ जस्तो तिन दिन भयो घटना भएको त दुर्घटना भएको चाहिँ खेमसर घरमै घरमै हुनुहुन्छ होला यस्तो थाहा भएन हामीलाई छोराले नि भने आफै गएको थियो अरे हस्पिटलमा होला पैसा पुर्याउन जानुभएको होइन के खेमसर जानुभएको भन्दै हुनुहुन्छ अरे होइन अरे छोराले भने अरे जस्तो जुन घटना घटिसकेपछि यहाँ मङ्गलबार ल्यायो होइन त्यसपछि यहाँ नसक्ने भइसकेपछि त रेफर गर्नै पर्यो होइन अनि त्यस्तो छ अब हामीले आखाले देखेको छैन तपाईँहरू जस्तै हुन् हामी पनि होइन सुनेको कुरा अरे भनेको अब हामीले त अन्तर्वार्ता लिने पनि र ठिक छ अब यो स्थानीय र धेरै कुरा थाहा नहुन पनि सक्छ तर बाहिर आएको कुरा यही नै हो होइन जो खेम कार्की क्याम्पस चिप हुनुहुन्छ उहाँ सामाजिक व्यक्तित्व पनि हुनुहुन्छ यो 32 गतेको घटना हो साउन 32 गते शर्मिला बोरा उहाँको घर यही हो यो देखाइदिनु होला पछाडिपट्टिबाट देखाइदिनु होला उहाँ चाहिँ माइत जान्छु भनेर यहाँबाट दिउँसोको करिब करिब 10-11 बजेसम्म निक्लिनुभयो अब उहाँ बाइकमा जानुभयो अथवा चाहिँ कोहीसँग हुन्छ नि सफारीमा जानुभयो त्यो पछि खुल्ला तर उहाँ यहाँबाट जानुभयो यहाँबाट केमा जानुभयो माथि रोडबाट इटहरी केमा जानुभयो उहाँको आफन्त माइतीकोमा केमा जानुभयो तर फर्केर आउँदाखेरि जो खेम कार्कीसँग दुर्घटना भएको छ उहाँको भनाइअनुसार उहाँ चाहिँ इटहरीबाट आउँदै गरेको र काने पोखरीमा चाहिँ 81 शर्मिला बोहरालाई चाहिँ रिङ्गटा लागेको भनेर चाहिँ शर्मिला बोहराले भनिसकेपछि चाहिँ आफ्नै स्थानीय छिमेकी अथवा चाहिँ एउटै नगरको भएको नाताले खेम कार्कीले मैले लिफ्ट दिएको भन्ने बयान दिनुभएको छ र त्यहाँबाट लिफ्ट दिए लगत्तै उहाँ चाहिँ रिङ्गटा लागेर दुर्घटनामा अथवा चाहिँ उहाँ लड्नुभयो त्यसपछि मैले उपचारको लागि मङ्गलबारे ल्याएँ त्यसपछि सुदीप बोहरा जो शर्मिला बोहरा हुनुहुन्छ उहाँको दुःखद निधन भइसकेको छ उहाँको छोरा 21 वर्षीय सुदीपलाई बिमा लिएर आउनु भनी सोही क्याम्पसका एकजना कर्मचारीलाई यहाँ पठाइयो त्यसपछि सुदीप गए र उहाँले जो सुदीपले अहिले भन्दैछन् मलाई धम्की दियो चाहिँ एउटा लोभ देखाइयो म पढाइदिन्छु अथवा चाहिने मम्मीको उपचार गरिदिन्छु भन्दै यो चाहिँ कसैलाई पनि कहीँ कतै नसुनाउन आग्रह गरिसकेपछि सुदीपले कहीँ कतै कसैलाई सुनाएनन् माइती पक्षको एकजना दाईलाई खेम कार्कीले जानकारी दिएको कुरा छ र त्यसपछि घटना भएको आज 3 दिन भयो र हिजो शर्मिला बोहराको 0.5% मात्रै बाँच्ने चान्सेस हुँदाखेरि सुदीपले उनको काकाहरूलाई र आफन्तहरूलाई जानकारी गराइसकेपछि उहाँहरूको आफन्तहरू जानुभयo यो घटनामा केही न केही ट्विस्ट छ खेम कार्कीले झुट बोल्नु नै यहाँ सबैभन्दा ठुलो ट्विस्ट हुनसक्छ किनभने कसैले लिफ्ट दिँदैछ भने त्यो राम्रो कुरा हो तर लिफ्ट दिए भन्ने त्यसपछि दुर्घटना हुनु दुर्घटना भइसकेपछि आफन्तहरूलाई जानकारी नदिनु अनि सुदीपलाई ढाट्न लगाउनु कलेज पढाइदिन्छु भन्नु अथवा चाहिँ उपचारको सम्पूर्ण बेहोर्छु भन्नु कम्तीमा शर्मिला बोहराको दुर्घटना भइसकेपछि उहाँले सरल तरिकाले उहाँ सही हुनुहुन्थ्यो भने सरल तरिकाले शर्मिलाको आफन्तलाई घरपट्टिको व्यक्तिहरूलाई काकाहरूलाई ससुराहरूलाई किन जानकारी नगराएको नम्बर थिएन कि चिन्नुहुन्न थियो कि त्यहाँबाट काने पोखरीबाट मङ्गलबारे ल्यायो मङ्गलबारे मङ्गलबारे नगरपालिका नै हो उल्लाबारे नगरपालिका मङ्गलबारेभित्रै पर्छ सबैले चिन्नुहुन्छ उहाँ सामाजिक व्यक्तित्व पनि हो सबैको अभिभावक भनेर मानेको मान्छेले यसरी झुट बोल्दाखेरि आफन्तहरूको गुनासो छ ताकि खेम कार्कीको यो झुट बोलेको कारणले अथवा चाहिँ आफन्तहरू नभनिदिएको कारणले हाम्रो मान्छेको मृत्यु भयो सुदीपले पटक पटक यी कुरा पश्चाताप गरिरहेका छन् मैले नढाटेको भए आज मेरो मम्मीलाई मैले बचाउन सक्थेँ भनेर उनले भनिरहेका छन्
उनी भावेल अवस्थामा छन् र उनलाई सोध्न सक्ने अवस्था छैन। शर्मिला बोहराको शव पोस्टमार्टमपछि यहाँ ल्याउने तयारी भइरहेको छ। जो खेम कार्की हुनुहुन्छ, जसले लेख दिनुभएको थियो, उहाँलाई प्रहरीले पक्रेर अनुसन्धान गरिरहेको छ। यो घटनामा केही न केही ट्विस्ट छ। यो घटनालाई हामी निरन्तर फलोअप गर्छौँ। यो घटनालाई, घटनाको वास्तविकता बाहिर ल्याउने प्रयास गर्छौँ। यतापट्टि देखाइदिनु होला, गाउँमा धेरैजना उपस्थित हुनुभएको छ र आफन्तहरूसँग थुप्रै कुराहरू जानकारी लिनु नै छ। यतिखेर हामी यहाँ आइरहँदाखेरि धेरैजना त हुनुहुन्न, जो जतिले बुझ्नु भएको छ त्यो जानकारी दिनुभएको छ र निरन्तर यो शर्मिला बोहराको घटनालाई लिएर हामी फलोअप गर्छौँ। पक्कै पनि यसमा जो कोही दोषी होस् उहाँले कानुनी रूपमा सजाय पाउनुपर्छ भन्दै अहिले म यो भिडियोबाट बिदा हुन चाहन्छु र निरन्तर जो सुदीप हुनुहुन्छ, शर्मिला बोहरा जो मृतक हुनुहुन्छ, उहाँको छोरा, साथै खेम कार्की सरलाई पनि यो घटनाको वास्तविकता के हो, यो घटनाक्रम कसरी भएको सिधा सोध्ने प्रयास गर्छु र सुदीपलाई पनि, साथै उहाँको आफन्तहरू हुनुहुन्छ उहाँसँग यो घटनालाई लिएर निरन्तर रूपमा फलोअप गर्छौँ। पूर्वेली अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।